असल व्यक्ति, साधक र योगीहरूको लागि एकान्त अत्यन्त वरदानयुक्त स्वर्ग सरह हो। भोगी, सृजनशीलतामा नआउने व्यक्ति, रोगीहरूको लागि एकान्त अभिशाप हो। तर तपाईहरू एकान्तलाई तथा एक्लोपनलाई हामी सजाउन सक्छौँ। एकान्तले मानिसहरूलाई महान बनाउँछ। एकान्तले कहिलेकाहीँ एकान्त बस्ने अवसर प्राप्त हुनु भनेको यो ब्रह्माण्डमा हामीलाई हामीभित्र रहेको शक्ति सञ्चालन गर्ने अवसर प्रदान गरेको हो। एकान्तमा बसेरै बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो। एकान्तलाई रोजेरै नै महाऋषिहरूले वैज्ञानिकहरूले तप गरेर महान शक्तिहरू प्राप्त गर्नुभयो। एकान्तमा बसेर वैज्ञानिकहरूले विभिन्न आविष्कारहरू गर्नुभयो। तपाईलाई थाहा छँदैछ, थोमस एल्वा एडिसन, आइन्स्टाइन, सोक्रेट्स यी सबैले एकान्तलाई मन पराउँथे। एकान्तमै बसेर सोचेका सोचहरूले विश्व ब्रह्माण्डलाई महान उपहार दिएर गए। संसारका महान मान्छेहरूको लागि एकान्त वरदान हो। जो अस्थिर मन गरेको छ, जसको मनमा सृजनशीलता मरिसकेको छ अथवा उब्जेको छैन, उनीहरूको लागि मात्रै हो एकान्त कठिन भनेको। तसर्थ एकान्त, एक्लै बस्नु, एक्लिएर बस्न सक्नु, आफैभित्र रम्नु राम हो। तर रम्नको लागि, आनन्दको लागि अरू वस्तु, पदार्थ र व्यक्तिको सहारा लिनु भनेको रामको उल्टो, त्यो रावण हो। जब हामी आफैभित्र आफैलाई हेरेर रमाउन सक्छौँ, त्यस्तो कलाको विकास गर्छौँ, एकान्तलाई सहजै पार गर्ने मात्र होइन, एकान्तलाई मूल्यवान वरदानको रूपमा हामी अपनाउँछौँ। हामीलाई यति बेला एकान्त प्राप्त छ, एकान्तमा बस्नुपर्ने भएको छ। त्यो अवसर भनेको यो ब्रह्माण्डले हामीलाई दिएको एउटा ठुलो मूल्यवान समय हो। एउटा सामान्य मान्छे पनि आत्मा साक्षात्कार गरेर आफूभित्र रहेको प्रज्ञालाई जागृत गर्दै ऊ एउटा महान साधक, महान व्यक्तित्व बन्न सक्छ। सृजनामा डुब्दै, सृजनशीलतामा रमाउँदै उसले एउटा महान उपलब्धि लिन सक्छ। कविहरूले, लेखकहरूले एकान्तमै बसेरै आफ्नो सृजनाहरूलाई अगाडि बढाएका छन्। एकान्तमै चराहरूले फूल, जनावरहरूले, जीवजन्तुले सन्तान र विभिन्न कालीगढहरूले कलालाई उत्पादन गर्छन्। वास्तवमा एकान्तको महिमा अनन्त छ। जसले एकान्तको महत्त्व बुझ्यो उसले संसारलाई बुझ्यो। एकान्त हुनु भनेको संसारका अन्य प्रभावशाली कुराबाट अरूद्वारा प्रभावित नभई आफ्नै दिव्य तेज र आफैभित्र रहेको मस्तिष्क, आफैभित्र रहेको म, आफैभित्र रहेको विशिष्ट चेतनालाई जगाउनु हो र जान्नु पनि हो। तसर्थ एकान्त भनेको वास्तवमै महत्त्वपूर्ण हो। एकान्तलाई प्रयोग गर्न सिकौँ। एकान्तलाई तपाईँ पनि प्रयोग गर्नुहोस्। संसारको भागदौडले हामीलाई कहीँ लैजाँदैन, हामीलाई हराइदिन्छ, भिडमा हराएको मान्छे जस्तै बनिन्छ। तसर्थ एकान्तमा बसेर रम्न सिक्नुहोस्। एक्लै गएर रुखको पात हेरेर धेरै बेर टोलाउन सक्ने व्यक्ति कि त वैज्ञानिक हुन्छ, कि त योगी हुन्छ, कि महान सृजनशील व्यक्तित्व हुन्छ। तपाईँ टाढा नगइकन घरकै झ्यालबाट पनि पर हल्लिरहेको रुखलाई, उडिरहेको बादललाई, उडिरहेका चराहरूलाई हेर्न सक्नुहुन्छ। यसरी एकान्तको आनन्द लिन सक्नुहुन्छ। केही नगर्नु, केही नगरिकन बस्नु सबैभन्दा धेरै थोक गर्नु हो। त्यसैले त ध्यानी साधकहरूले मनलाई स्थिर राख्नको लागि त्यस्तै एकाग्रलाई रोज्नुहुन्छ। पहिला एकाग्रलाई रोज्दा रोज्दै हामी चित्तको अर्को अवस्थामा पुग्छौँ। सुसुप्त, जाग्रत, तुरीय चित्तलाई स्थिर बनाउँछौँ। जब मन चञ्चल हुन्छ, अनेक खालका व्याधिहरू आउँछन्, अनेक खालका गतिविधिहरू आउँछन्। त्यसैले भन्ने गरिन्छ, चटपटे साँडेका 7वटा डाम भनेर। जो छटपट गर्छ, चटपटाउँछ, उसले डाम खानै पर्छ, सजाय खानुपर्छ, समयको डाम। तसर्थ हामी जसरी बसेका छौँ, जुन घरमा, कोठामा, एकान्त स्थानमा छौँ, त्यही तपाईँ त्यहीबाट स्वर्गको आनन्द लिने प्रयास गर्नुहोस्। एकान्त योगीजनको लागि वरदान हो। एकान्तमै फुलहरू फुल्छन्। एकान्तले मानिसहरूलाई बिउजाउँछ। वर्षौं वर्षदेखिको बेहोसीमा हिँडिरहेको एउटा सुसुप्त मान्छेलाई जाग्रत अवस्थामा पुर्याउँछ।
मस्तिष्कको विभिन्न अवस्था हुन्छ। मस्तिष्कलाई हामीले विश्लेषण गर्ने हो भने अल्फा, बीटा, डेल्टा र थीटा, जुन एउटा स्वप्नको अवस्था, तुरीय, जाग्रत विभिन्न अवस्थाहरू हुन्छन्, त्यसलाई जगाउनको लागि एकान्त एकदमै राम्रो छ। तसर्थ एकान्तलाई तपाईँ एउटा अवसर ठान्नुहोस्। मान्छे भिडमा हराउँदा हराउँदै बाहिरिँदै बहिर्मुखी भइसक्यो। अन्तर्मुखी हुनको लागि एकान्त महाबल प्राप्त गर्ने एउटा ठुलो साधन हो। तसर्थ एकान्तलाई कसरी सदुपयोग गर्ने, आउनुहोस् आज हामी थोरै प्रयोग गरौँ। एकान्तमा बस्नु भनेको त महान मान्छेहरूको विशेषता हो। तपाईलाई महान बन्नको लागि समयले एकान्तमा पुर्याएको छ। यो एकान्तलाई तपाईले 100% सदुपयोग गर्नुहोस्। फेरि यस्तो मौका फेरि आउला नआउला। हरेक सिक्काको दुई पाटा हुन्छन्, सकारात्मक र नकारात्मक हो। हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा स्वीकार गर्नु नै अझ पुरुषको एउटा महत्त्वपूर्ण विशेषता हो। जाही विधि राखे राम ताही विधि रहिए, सीताराम सीताराम कहिए, जाही विधि रखे राम ताही विधि रहिए। गोस्वामी तुलसीदासजीले भन्नुभएको छ कि जस्तो अवस्थामा रामको अर्थ प्रकृति, प्रकृतिले जस्तो अवस्थामा पुर्याउँछ त्यही अवस्थामा रहनुहोस्। आउनुहोस् हामी अब कसरी यो अवस्थालाई एउटा सहज तरिकाले पार गर्ने, कसरी हामी आध्यात्मिक बन्ने, कसरी हामीभित्रको बललाई जगाउने, कुन कुन ध्यानलाई गर्ने हामी यहाँ अभ्यास गर्ने। हाम्रो वायुमण्डलमा वरिपरि हावा रहेको छ, पानी पनि रहेको छ। त्यो ऊर्जालाई तपाईभित्र रहेको ऊर्जाले अनुभूत गर्नुहोस्। सूक्ष्म मन लगाएर तपाईले ऊर्जालाई लगाउनु हो भने त्यसलाई थाहा पाउनुहुनेछ। बिस्तार त्यो ऊर्जालाई आफू साथ लिएर आउनुहोस् र श्वासले फोक्सो भर्नुहोस्। त्यसपछि बिस्तार हातलाई माथि लैजानुहोस्, माथि लैजानुहोस् हातलाई। श्वासलाई रोकेर बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि ओम भन्दै तल आउनुहोस्। फेरि यो ऊर्जालाई अनुभूत गर्नुहोस्। फेरि लिएर आउनुहोस्। फेरि माथि जानुहोस्। श्वास भित्र छ। 1 2 3 4 5 6 7 8 9 10। फेरि जानुहोस्। श्वासले भर्नुहोस् र हातलाई माथि लानुहोस्। ऊर्ध्व रूपमा, दियोको रूपमा आफूलाई सम्झनुहोस्। फेरि अन्तर्मनमा, अन्तकुम्भकमा 10 गन्धेलसँग बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यो क्रमलाई तपाईले दोहोऱ्याउँदै जानुहोस्। यसले के गर्छ, तपाईलाई मनलाई एकाग्र बनाउँदै जान्छ, शरीरमा ऊर्जाले भरिँदै जान्छ। त्यसै गरेर तपाईँ जब एकान्त हुनुहुन्छ, महाशक्ति योग अन्तर्गत नै यो हात दुईटै हातलाई यसरी राख्नुहोस् र इन्टरलक गर्नुहोस् र यसरी अगाडि र पछाडि लिएर आउनुहोस्। गरिरहनुहोस्। यसो गर्दा शक्ति जागृत हुँदै जान्छ र प्रसन्न हुनुहोस्। र त्यस्तै गरेर शक्ति सञ्चालनको लागि तपाईँ पद्मासनमा बस्नुहोस्। सक्नुभयो भने पद्मासन, सकिएन भने सुखासन अथवा पलटी कसरी नै बस्न सक्नुहुन्छ। र त्यस पछाडि मन धेरै घुमेको छ भनेदेखि यसरी बस्नुहोस् र सुरुवातको टिप्सहरूलाई बताइरहेको छु। यसरी तपाईँले श्वासलाई बाहिर लाँदै हातलाई यता ल्याउँदै, श्वास सँगसँगै बाहिर जाने फेरि ल्याउने गर्नुहोस्। र यसरी लाँदा लाँदा तपाईँ यति छिटो गर्नुहोस् कि शरीरलाई गुरुत्वाकर्षणले पनि थाम्न नसकेर शरीर कम्पित हुन सकोस्। त्यसपछि तपाईँको मन कहीँ पनि जाँदैन। बिस्तार तपाईँ फेरि ऊर्जाहरूलाई अनुभूत गर्नुहोस्। आफैभित्र अहिले स्थिर अवस्थामा रहँदा कस्तो छ, अघि गतिशील रहँदाखेरि शरीर कस्तो थियो, संवेदना फेरि हराउँदै गइरहेका छन्। फेरि म शान्त, फेरि निर्मल अवस्थामा छु।
पोखरीमा ढुङ्गा हानेपछि मात्र तरङ्ग आउँछ, छालहरू आउँछन्, नत्र स्थिर रहन्छ। हो, मनको पनि प्राकृतिक स्वभाव भनेको स्थिर हुनु हो, सुन्दर शान्त रहनु हो। योगले योग चित्त वृत्ति निरोधक, योगले चित्तलाई निर्मलीकरण गर्दै लिएर जान्छ। बिस्तार अब यसरी यो क्रमलाई तपाईँ 21 पटकसम्म दोहोऱ्याउनुहोस्। तपाईँलाई कुनै पनि चिन्ताले छुँदैन र तपाईँ चिन्ताले होइन, सोचले, चिन्तनले अगाडि बढ्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँ अर्को ध्यान विधिमा हामी जान सक्छौँ। एकान्तमा भएको बेलामा कस्तो ध्यान विधि त? त्यो ध्यान विधिलाई जसले बुद्धले हरेक स्थानमा गएर ध्यान गर्नुभयो, पछि गोयङ्काज्यूले यसलाई विभिन्न देश देशाटनमा पुर्याउनु भयो। महान ध्यान, विपश्यना ध्यान तपाईँ जहाँ बसेर नि गर्न सक्नुहुन्छ। यसको लागि 10 दिनको शिविरमा त जानै पर्छ, तर नजाँदाखेरि पनि सुरुवातमा तपाईँले अनुभूत गर्नलाई एकान्तमा बसेर तपाईँले श्वासलाई हेर्नुहोस्, आनापाना गर्नुहोस्। श्वास आएको छ, श्वास गएको छ, श्वास आएको छ, श्वास गएको छ। श्वास भित्र आउँछ, म शान्त छु भन्नुहोस्। श्वास बाहिर जान्छ, यो विश्व ब्रह्माण्ड शान्त छ भन्ने सम्झनुहोस्। श्वास भित्र आउँछ, म शान्त छु। श्वास बाहिर जान्छ, म आनन्दित छु भन्ने सम्झनुहोस्। त्यस्तै गरेर तपाईँ टाउकोमा मनलाई लैजानुहोस्, आँखामा लैजानुहोस्, गालामा लैजानुहोस्, ओठहरूमा लैजानुहोस्। प्रत्येक ठाउँमा जहाँ चिलाएको छ, जहाँ चाहिँ चिरचिरो गरेको छ, पसिना छ, त्यहाँ एकैछिन मनलाई राख्नुहोस्। हेर्दा हेर्दै त्यो संवेदना हराएर जान्छ। त्यो हराएपछि तपाईँ अपेक्षा पनि नगर्नुहोस् हराओस् भनेर, नहराओस् भन्ने पनि नसम्झिनुहोस्। मात्र द्रष्टा भनेर हेरिरहनुहोस्। प्रत्येक अङ्गमा शरीरको तातोपन, चिसोपन तपाईँको हेर्दै जानुहोस्। कान, मुख, नाक, दाँत, जिब्रोको स्वाद, दाहिने हात, देब्रे हात, छाती, पेट, दाहिने घुँडा, देब्रे घुँडा हेर्दै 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 जानुहोस्। हेर्दै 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 जानुहोस्। तलसम्म पुग्नुहोस्, पैताला, खुट्टाका अम्लाहरू फेरि आउनुहोस्। जहाँ चिलाएको छ, जहाँ कम्पन छ, जहाँ अति असजिलोपन छ, त्यहाँ मनलाई स्थिर पार्नुहोस्। हेर्दै जानुहोस्। त्यो असजिलोपन हराएर जान्छ र मनले एउटा प्रज्ञा जागृत गराउँछ कि संसारमा दुःख वा सुख हुन्, अस्थायी पाहुना हुन्। यी दुःख वा सुखलाई द्रष्टा बनेर, भोक्ता बनेर होइन, द्रष्टा बनेर हेरियो भने संसारमा आउने हरेक चिजहरू टरेर जान्छ। शरीर अध्ययन गरेर शरीरबाट यस्तो प्रज्ञा प्राप्त हुन्छ। प्रसन्न हुनुहोस्, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म यसरी नै दोहोऱ्याइरहनुहोस्। घन्टौँसम्म दोहोऱ्याउनुहोस्। तपाईँलाई उठ्ने मन लाग्दैन, तपाईँ बिरामी भएको बेलामा पनि, तपाईँ सध्य भएको बेलामा, तपाईँ यात्रामा काहीँ रहनुहोस्, तपाईँलाई 2 घन्टा पनि 10 मिनटमै सकिए जस्तो लाग्छ, जब भित्रको आनन्द, अनित्य आनन्दलाई पाउनुहुन्छ। अब यो व्यक्ति अनुसार फरक फरक ध्यान हुन सक्छ। शिवजीले 108 त ध्यान सिकाउनु भएको छ पार्वतीलाई। श्रीमद् भागवत गीताको 6औं अध्यायमा श्रीकृष्ण भगवानले अर्जुनलाई सिकाउनु भएको छ कि नाकको टुप्पामा हेरेर गर्ने, शिरलाई स्थिर पार्ने, गर्दनलाई सिधा पार्ने, ढाडलाई सिधा पार्ने भनेर। त्यसलाई याद गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अनेकौं ध्यानहरू छन्, त्यसमध्येमा फेरि हामी भागवत गीतामा निहित ध्यान कलालाई अभ्यास गर्नेछौँ। बिस्तारै तपाईँ दुईटै आँखाको दृष्टिलाई नाकको टुप्पामा लैजानुहोस्। ध्यानलाई तपाईँ तालुमा लैजानुहोस्, अर्थात् दुईटा आँखाको बीचमा लैजानुहोस्। दृष्टि नाकको टुप्पामा, ध्यान दुईटा आँखाको बीचमा। जबसम्म तपाईँलाई कठिनाइ हुँदैन तबसम्म हेरिरहनुहोस्। आनन्दित तरिकाले हेरिरहनुहोस्। दुईटै आँखाले नाकको टुप्पामा स्थिर बस्नुहोस्। स्थिर बसिरहनुहोस्। जब आँखामा कठिनाइ हुन्छ तब आँखा बन्द गर्नुहोस्, मुख बन्द गर्नुहोस् र श्वासको आवाज जात हेरेर बस्नुहोस्। यो विधिलाई तपाईँले घन्टौँसम्म गरेर आफ्नो जीवनलाई आत्मसात गर्न सक्नुहुन्छ। एकान्तको उपयोग गर्न सक्नुहुन्छ। तपाईँ गहिरिएर जानुहुन्छ। यो एकाग्रमा प्रवेश गर्ने माध्यमहरू हुन्, तर एकाग्रबाट तपाईँ समाधिसम्म पुग्न सक्नुहुन्छ।
बिस्तारै अब म अर्को ध्यानतर्फ लाग्दैछु। अर्को ध्यान जसलाई अहिले विश्वमा हामीहरूले सिकाइरहेका छौँ, जसलाई ध्यानमा प्रवेश गर्नको लागि कठिन छ। मेरो मन त चञ्चल छ, कहाँ ध्यान हुन्छ र? ध्यान त बस्नै सकिँदैन नि। ध्यान त काम नहुनेहरूले गर्ने हो। ध्यान अस्थिर छ, मनमा अनेक चञ्चलता आउँछ भन्नेहरूको लागि हामीले यो ध्यान प्रचार गर्दै आइरहेका छौँ, जुन उपयोगी पनि बन्दै आइरहेको छ। यो अवस्थामा तपाईँ बिस्तारै आँखा बन्द गर्नुहोस्, ढाड सिधा गर्नुहोस्। ढाड सिधा गर्नुको ठुलो विज्ञान छ। जहिले पनि गुरुत्वाकर्षणले पदार्थलाई माथिबाट तल तान्छ भने स्पिरिचुअल ऊर्जाहरू माथितिर जान्छन्। तसर्थ आँखा बन्द गरेर ढाड सिधा गरेर बस्नुहोस् र यसरी बसिसकेपछि सबैभन्दा पहिला तपाईँले आँखा बन्द अगाडि गर्नुको दृश्यलाई याद गर्नुहोस्। कोठाको त्योभन्दा अगाडि तपाईँ के गरिरहनु भएको थियो त्यो दृश्यलाई याद गर्नुहोस्। त्यहाँ नअड्किनुहोस्। तपाईँ लगातार पछाडि गर्दै जानुहोस्, पछाडि हट्दै मनलाई रिभर्स गर्दै जानुहोस्। हुनसक्छ तपाईँ योभन्दा अगाडि ध्यान बस्ने तयारीमा हुनुहुन्थ्यो, हात खुट्टा धुँदै हुनुहुन्थ्यो, त्योभन्दा पहिला शौचालयमा हुनुहुन्थ्यो, त्योभन्दा पहिला तपाईँ कुनै विशेष काममा हुनुहुन्थ्यो, त्योभन्दा पहिला तपाईँ हुनसक्छ भोजनमा हुनुहुन्थ्यो, त्योभन्दा पहिला भोजनको तयारीमा हुनुहुन्थ्यो, त्योभन्दा पहिला तपाईँ बाहिर कतैबाट आउनुभएको थियो, त्योभन्दा पहिला तपाईँ अफिस कार्यालयमा हुनुहुन्थ्यो, अथवा त्योभन्दा पहिला तपाईँ घरमा हुनुहुन्थ्यो र त्योभन्दा अगाडि तपाईँ जाग्नु भएको थियो, त्योभन्दा अगाडि तपाईँ ओछ्यानमा हुनुहुन्थ्यो। फेरि त्यहाँबाट फर्काएर लिएर आउनुहोस् मनलाई ओछ्यानबाट, अनि फेरि सरसफाइबाट, अनि फेरि तपाईँ भोजन, अनि फेरि कार्यालय, अनि फेरि कार्यालयबाट यात्रा, र अनि फेरि यहाँ आउनुभयो, अनि भोजन, अनि तपाईँले शौचादि कर्म गरेर अनि तपाईँले स्थिर बसिरहनु भएको छ। मनलाई उल्टो हिँडाउनुहोस् र यसरी क्रमिक रूपले त्यस्तै गरेर तपाईँले जसरी यो ध्यान गर्नुहुन्छ त्यस्तै गरेर अर्को ध्यानलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो कि कुनै मन्त्र, कुनै जपलाई अथवा मन्त्रलाई मनमा ल्याएर ध्यान गर्ने भनिन्छ। तर त्यो ध्यान एउटा मान्छेलाई मनलाई एकैछिनलाई अल्मल्याउन मात्रै हो। जब वास्तविक ध्यान त जब मन्त्रहरू हराएर जान्छन्, जब दृश्य हराएर जान्छ, मन त निर्विकार अवस्थामा पुग्नुहुन्छ तपाईँ हो, त्यो आत्मसाक्षात्कारको दिशामा पुग्नको लागि यो एकान्त समय अत्यन्त उपयोगी हुन्छ। एकान्तमा तपाईँलाई एकदम लाग्यो म ध्यान भन्नासाथ तपाईँलाई एकदमै हडबड लाग्यो भने अर्को एउटा ध्यान विधि छ जुन तपाईँले आफूलाई आध्यात्मिक बनाउनलाई अथवा आफूलाई आत्मसाक्षात्कार गराउनलाई प्रथम चरणमा तपाईँले प्रवेश गर्ने र आफूलाई ऊर्जाले भर्ने अर्को एउटा विधि छ। हातलाई यसरी तपाईँ लैजानुहोस् र यो हातको चोरी औँलो र बुढी औँलालाई घोट्नुहोस्। घोट्दै जाँदाखेरि कति परको आवाज तपाईँ सुन्न सक्नुहुन्छ, कति परसम्मको आवाज तपाईँ सुन्न सक्नुहुन्छ, त्यसलाई याद गर्नुहोस्। अनि तपाईँ कति ओरसम्मको आवाजलाई सुन्न सक्नुहुन्छ। यसरी दुईटा औँला घोटेर आउने अवस्था जुन नीरव अवस्थाको आवाज हो, त्यो आवाजलाई तपाईँले सुन्दै पर जाँदै यसरी चाहिँ तपाईँले हातलाई लिएर आउनुहोस् र जति तपाईँ टाढासम्मको आवाज सुन्न सक्नुहुन्छ त्यति तपाईँको एकाग्रता र मनको आत्मिक शुद्धि भइरहेको छ भन्ने सम्झिनुहोस्। र यसरी एवं रूपले यसलाई तपाईँले टाढादेखि नजिकसम्म र नजिकदेखि टाढासम्म लान सक्नुहुन्छ। र एकान्तको यो सँगसँगै तपाईँले गायत्री मुद्रालाई पनि लिएर आउन सक्नुहुन्छ। गायत्री वाचन गर्दा गरिने मुद्राहरू छन्, त्यसले अनन्य शक्ति प्रदान गर्छ। तसर्थ तपाईँले हातलाई यसरी लिएर आउनुहोस्। सकिन्छ भने मन्त्रसहित, सकिँदैन भने तपाईँले यसलाई ख्याल गर्नुहोस् र एकान्तमा बसेर तपाईँले यो अभ्यास गर्दा मन स्थिर हुन्छ, आत्मबल बढ्छ, रोगसँग लड्ने क्षमता पैदा हुन्छ। सुमुखम सम्पुटम चैव विततम वृष्टितम तथा द्विमुखम त्रिमुखम चैव चतुष्पञ्चमुखम तथा सन्मुखम धोन्मुखम व्यापकाञ्जलिकम सकटम यमपासं च ग्रथितं चोन्मुखं मुखं
प्रलम्ब मुष्टिकं चैव मत्स्य कूर्म वराहकम् सिंहाक्रान्तं मन्दाक्रान्तं मुद्गरं प्रलम्ब। यो गायत्री मन्त्रको मुद्राहरूलाई पनि अभ्यास गर्न सक्नुहुन्छ। ध्यानका अनेक विधिहरू छन्। केही लागेन भने तपाईँ कुनै चिजलाई कति बेरसम्म हेर्न सक्नुहुन्छ, त्यसलाई राख्नुहोस्। र अर्को ध्यानको विधि रहेको छ, दुईटा आँखा बन्द गर्ने र यो दुईटा आँखाको बीचमा मनलाई लाउने र गणना गर्ने। कति बेरसम्म रोक्न सक्नुहुन्छ? रोक्न 1 2 3 4 5 6 7 8। अब मन बाहिर गयो भने फेरि 1 देखि गर्नुहोस्। फेरि त्यसलाई 1 2 3 4 5 6 7 8 9 10। यसरी चाहिँ कति बेरसम्म लान सक्नुहुन्छ भनेर। जब तपाईँ 100 नाग्नुहुन्छ तपाईँ एकाग्र बन्न थाल्नुहुन्छ। तसर्थ यस्ता सयौं ध्यानका विधिहरू छन्। तपाईलाई कुनै पनि ध्यान बारेमा अझ गहिरिएर जान्न मन लाग्यो भने हामीले साधना गर्ने गरेका, हामीले वर्षौंदेखि गुरु आश्रममा बसेर गर्ने गरेका र विभिन्न व्यवहारमा ल्याउने गरेका ध्यान विधिहरूलाई फेरि हामी यसरी तपाईमाझ लिएर आइरहनेछौँ। एकान्तलाई तपाईले महावरदानको रूपमा सदुपयोग गर्नुहोस्। यो एकान्तले महामान्छे बनाउनेछ। ओम भवतु सर्वमङ्गलम् कल्याणमस्तु चिराय अस्तु।